नमस्कार, तपाईँहरु सबैलाई स्वागत छ मेरो च्यानल टेक्नोलोजी वानमा। आज म तपाईँहरुलाई एउटा सिम्पल तरिकाबाट कसरी सब्सक्राइब बढाउने भन्ने सानो विषयको जानकारी दिन गइरहेको छु। तपाईँहरुले यो स्टेपहरु राम्ररी फलो गर्नुभयो भने मलाई लाग्छ तपाईँहरुको सब्सक्राइब बढ्नेछ। र तपाईँहरुले जुनै पनि आफ्नो सोसियल मिडियामा आफ्नो चाहिँ च्यानलको लिंक शेयर गर्नुस्। त्यहाँनिर त्यो च्यानल ओपन हुनुभन्दा पहिला नै तपाईँको च्यानललाई सब्सक्राइबर गरेर मात्रै तपाईँको च्यानलभित्र पस्ने एउटा मसँग सानो ट्रिक छ।